गुड मर्निङ एभ्री वान, सबैजनालाई नमस्ते। बिहान बिहान आज वाटरमेलन खान गइरहेको छु। त्यो चाहिँ साले काटकुट परेर जे पाइ त्यही गइरहेको छ, हेर्न सक्नुहुन्छ है। अनि सबैजना सन्चै हुनुहुन्छ होला नि आशा गर्छु है। मैले चाहिँ रेगुलर भिडियोहरू बनाउन पाएको छैन, अनि त्यही भएर पनि यो सानसानो क्लिप्सहरू हजुरहरूमा सेयर गर्न पाउँदा एकदमै खुसी नै लाग्छ। अनि मेरो दैनिकी कामहरूको सानसानो झलकहरू हजुरहरूमा सेयर गरेको छु, आशा छ मन पराउनु हुनेछ भनेर। अनि त्यसै गरी यो चाहिँ एक दिनको मैले नेल जेल नेल एक्सटेन्सन गरेको थिएँ, त्यसको केही तस्बिरहरू। अनि त्यसै गरी सानोले पनि मेरो सानसानो क्लिप्सहरू खिच्दिरहेको रहेछ मोबाइलबाट, अनि मैले चाहिँ सेयर गर्न मलाई र हजुरहरूमा सेयर गरेको छु, यसो हेर्नु होला है। What do you need? Video on the hook. Hello. Hello, baby. Hello, sorry. My YouTube vlogger. Sorry. Yeah. Kissu. ल मेरो पसलको देखाउनुहोस् न त, के पाइन्छ भनेर हजुरले भन्नु न त। मेरो दोकानमा देख्न सक्नुहुन्छ सर वान पिसहरू चाहिँ अहिले सकिएको छ। अहिले जम्मा यति मात्रै देख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ छ स्कर्ट, अनि त्यसपछि विन्टरको अलिअलि बाँकी रहेको सामान मात्रै छ। अनि यहाँ छ ट्याङ्क टपहरू, अनि क्यामी टपहरू, अनि यो समर सर्ट्सहरू यता देखिनुहोस् न। अनि यहाँ चाहिँ छ ग्रन्ज प्यान्ट। अनि के भन्छ, एउटा आन्टीले चाहिँ मम्मीलाई चाहिँ यो तिल बदाम अनि अरू के मिसाएर चाहिँ यो लड्डु बनाउन सिकाएको। ओहो, मम्मी त पल्केर होइन, अहिले पनि मम्मीहरूले चाहिँ लड्डु बनाउन लागिरहेछन्। अनि म चाहिँ तल पसलमा चाहिँ हल्का बिजी थिएँ, नेल एक्सटेन्सन गर्न आउनुभएको थियो बहिनीहरू दुईजना। अनि त्यही भएर मैले दुईजना बहिनीको नै यो न्युट कलरमा एकदमै मन पराउनु भयो, अनि दुवैजनाले चाहिँ न्युट कलरमा यसो नेल गराएँ है। उनीहरूको गराएपछि म पनि आफ्नो काम हजुरहरूमा सो गर्न पाउँदा निकै नै खुसी लाग्छ साथीहरू। अब के छ कस्तो छ प्रतिक्रिया दिन नछुटाउनु है। कति भन्नु, थ्याङ्क यू सो मच हजुरहरूलाई आएर सर्भिस लिनुभयो है, पैसा लिनुभयो। अनि साथीहरू, यो चाहिँ भोलिपल्टको दिनमा यस्तो दिन गरेको छ, यो पोखरा मात्र हो कि अरू ठाउँमा पनि हो यस्तो अन्धकारै गरेको है। दिउँसोकै 2 बजे पोखरामा त यस्तो 6-7 बजे जस्तो भएको थियो, हावाहुरी सुरुमा लाग्यो, त्यसपछि पानी असिना ठुलो पानी के एकदमै त्यस्तो पऱ्यो। अनि 6 बजे जस्तै भएको कारणले गर्दाखेरि म चाहिँ पसल ससल बन्द गरेर माथि रुममा आएर यसरी हजुरहरूलाई यो सिन यसरी सो गरेको छु है। अरू ठाउँमा पनि यस्तो भएको थियो कि थिएन है, यो चाहिँ ठ्याक्कै ती कुन चाहिँ दिन हो भनेर भन्न सकिनँ। यस्तो असिना पानी परेको थियो, अनि त्यसले गर्दाखेरि काम पनि ठिक ठिकै नै त्यो दिनै अन्धकार नै गयो कि है। स्टुडियो जुन रहेको छ यो कुमुदिनी होम्स स्कुलको छेउमा गैरा पाटनमा। म चाहिँ आज यहाँ थोरै कपाल चुनी गरौँ कि भनेर आएको थिएँ। हाम्रो मिस निरुजी चाहिँ बिजी हुनुहुन्छ कि क्या हो जस्तो छ कस्टमरसँग, चेक गरौँ है त। हेलो एभ्रिवान, हेलो सबैजनालाई नमस्ते। ओहो, बिजी हुनुहुँदो रहेछ हजुर त। अलिअलि ठिकठाक बिजी नै छु भनौँ। हुन्छ, म पनि कपाल ट्रिम गरौँ कि भनेर आएको थिएँ। हुन्छ, म मेरो पालो कुर्नु पर्छ त्यसो भए। अनि दिदी हजुरले यो के कट काटिँदै हुनुहुन्छ नि उहाँको? मैले अहिले चाहिँ उहाँलाई स्टेप कट काटिरहेको छु हजुर, उहाँको आफ्नो चोइसमा स्टेप कट काट्दैछु मैले। के गरौँ यस्तोहरू के मतलब बिर्सरी
माथि त देखिरहेको छ तल हो नदेखेको होइन अब यो उहाँको चाहिँ मैले अहिले स्टेप कट काटेर सकेको छु है स्टेपहरू एकदमै राम्रो देखिराखेको छ सिएन ब्युटी स्टुडियोमा स्टेप कट काट्न आउन सक्नुहुन्छ है साथीहरू दिनकैको भिडियो मैले बिहानदेखि बेलुकासम्मको सेयर गर्न नपाए पनि अब हप्तामा हप्तै दिनको के क्लिप्सहरू हजुरलाई म सेयर गरेको छु बिहानको हेयर कटिङहरू त्यो दिनमा शनिबारको दिन थियो अनि त्यस कारणले गर्दाखेरि म शनिबार अरू दिनभन्दा शनिबार अलि कुनै बेला बिजी नै भइदिन्छु अनि त्यो हेयर कट गरिसकेपछि फेरि म हेयर स्ट्रेटनिङतिर लागेँ है हेयर स्ट्रेटनिङको मैले चाहिँ बिफोरको फोटोहरू आजकल त के हो कि खिच्नै बिर्सिने है अनि त्यसपछि उहाँको हेयर कट गरिदिएँ मैले पहिला फर्स्टमा चाहिँ अनि कपाल पनि अलि झुरो झुरोको रहेछ अनि त्यो भएर फेरि कपाल हेयर कट गरिदिएर अनि ड्यामेज हेयरहरू सबै फालिदिएपछि अनि मैले स्ट्रेटनिङको प्रोसेसहरू अगाडि बढाएको थिएँ अनि उहाँको स्ट्रेटनिङ मैले गरेँ त्यो दिनमा है तपाईँहरू हेर्न सक्नुहुन्छ अनि हजुरहरू कतिलाई एड्रेस थाहा छैन भने यो चाहिँ गैराबाटनमा छ मेरो सिएन ब्युटी स्टुडियोको नाममा आएर कुनै पनि ब्युटी सर्भिस लिन सक्नुहुन्छ साथीहरू अनि त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ मैले चाहिँ फर्स्ट क्रिम लगाएर होइन अब एकछिन राख्छु कपालले कतिको छिटो रिस्पोन्स गर्छ त्यही अनुसार हामीले कपाललाई वास गर्नुपर्ने हुन्छ अनि समय पुगिसकेपछि म चाहिँ वासिङ गर्नतिर लागेको छु है साथीहरू अब तपाईँहरू भिडियोलाई अन्तिम समय हेर्दै गर्नु अनि नयाँ साथीहरू हेर्दै हुनुहुन्छ भने पक्कै पनि त्यो सब्सक्राइब बटनलाई क्लिक गर्न नछुटाउनु होला अनि मैले कपाल सुकाइसकेपछि आइरनिङ गर्न लागिरहेको छु तपाईँहरूले यसो त देख्न सक्नुहुन्छ अनि मैले चाहिँ आफ्टर 3 डेज चाहिँ तपाईँहरूलाई यो हेयर सो गर्नेछु है साथीहरू आजको लागि चाहिँ ऱ्यापअप गर्ने बेला भयो म चाहिँ एकदमै थकित अवस्थामा छु है अनि सर्ट पनि बन्द गरिसकेँ मैले अनि सानो सानो मेरो यो अहिलेको भिडियोमा चाहिँ सोइन्सा कुनै पनि ठाउँमा छैन किनभने चाहिँ सोइन्सा ठ्याक्कै इक्जाम सकिएपछि बागलुङ गयो मम्मीसँग अनि मम्मीसँग उता उसले भ्याकेसन मगाउन आउँदैछ बागलुङतिर अनि त्यही भएर म चाहिँ एक्लै यो भिडियोमा होइन सोइन्सा बिनाको भिडियो मम्मी बिनाको भिडियो भइरहेको छ अब चाहिँ म मेरो छामाको घरतिर जाँदैछु किनभने मलाई बर्थडे इन्भिटेसन आएको कारणले गर्दाखेरि हेलो दिदी के छ खबर ठिकै छ पनि रेडी गर्दै हुनुहुन्छ अचार सचार बनाउन के खाँदै हो रे गाजर है बर्थडे मान्छेले यहाँ गाउन लगाएर होइन तयारीहरू हुँदैछ रोस्टको लागि रेडी हुँदैछ है दाउरे झन् पानीपुरी बनाइदिनु पऱ्यो भनेको छ आफै लगाउँदै यति साह्रो
हाल्नु हाल यो त हुन्छ कि कसैले झन् बर्थडे गर्ल भित्रमा बस्ने यता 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 एउटा ठाउँ छ खालि है सिल्भिया है पहिले बिचा राखेको अहिले काट्ने होइन एकछिनपछि काट्ने एकछिनपछि काट्ने है तिमीलाई दिन्न मैले फेरि अलिक काटिदिन्छौ बिगार्ने होइन नि केकलाई अनि यो सानो नानीको चाहिँ हामीले आज 3 वर्ष पुगेको बर्थडे मनाउँदैछौँ अनि उसले चाहिँ अस्ति नै देखि चाहिँ आफ्नो मम्मीलाई भनिराखेको थियो अरे कि मम्मी मेरो बर्थडेमा त केक काट्ने हो केक भनेर भन्दै थियो अरे अनि त्यही भएर उसको रहर पनि पुग्छ खुसी पनि हुन्छ अनि केटाकेटीलाई रमाइलो पनि हुन्छ भनेर चाहिँ उसले बर्थडेमा हल्का सानो सेलिब्रेसन गर्नको लागि मलाई बोलाएको थियो अनि त्यही भएर हामीहरू त्यहाँ जुट्यौँ अनि त्यसपछि तितो मिठो जस्तो हुन्छ जे हुन्छ बनाएर परिकार बनाएर खायौँ है तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि केटाकेटीको रमाइलो हाँसो रमाइलो जस अहिले सोहिन्छ चाहिँ छुट्यो अब ऊ त्यही बागलुङतिर रमाइलो गरिरहेछ है घुमिराखेको छ अनि अब सानो नानीलाई फेरि पनि ह्याप्पी बर्थडे 3 वर्षको यो मेमोरी म त को होइन बच्चाहरूको बर्थडे पार्टी यसरी नै भइरहेको छ है साथीहरू अनि अब म यो भिडियो यहीँ अन्त गर्छु हजुरहरू अहिलेसम्म हेर्नु साथ दिनुभयो थ्याङ्क यू सो मच अहिले चाहिँ सोहिन्छ मम्मीहरूको एब्सेन्सको कमी रह्यो अब हामीहरू खान्छौँ उनीहरू त अब बाग्लुङै छन् है अब हामी खाऊँ है त फेरि ल ल खाउँ